नमस्कार। ज्ञानगुणका कुरा भाग 49 मा यहाँलाई स्वागत छ। यति बेला सारा संसार नै कोरोना महामारीबाट पीडित छ। हरेक मान्छेहरू आफ्नो घरभित्र बन्दी भएका छन्। घरभित्र पनि आफ्नै परिवारहरूबाट अलग रहेर कोठामा बन्दी भएका छन्। जसलाई कोरोना लागेको छ उसलाई उसका आफ्नै परिवारहरूले पनि नजिक जान छुन मन पराउँदैनन्। तर हामीले यति कुरा बुझिरहनुपर्छ कि यो सधैँ रहिरहँदैन। यस्ता महामारी अहिले एकपटक मात्रै आएको होइन। तैपनि सावधानी अपनाउनुपर्छ, मृत्युलाई स्वीकार गर्नुपर्छ र निर्भयका साथ बाँच्नुपर्छ। यदि हामीमा भय भयो, डर भयो, त्रास भयो, सन्तास भयो भने हामीलाई बाँच्न गाह्रो हुन्छ। मृत्युलाई स्वीकार गरिदिएपछि मृत्यु त हाम्रो जन्मको साथमा छ। वेदका वाणीहरूले भनेको छ मृत्यु नित्य छ। त्यो तोकिएकै समयमा हुन्छ। जन्म र मृत्यु तोकिएको समयमा हुन्छ। मृत्युको कारण अनित्य छ। किन अनित्य छ भने अहिलेको परिस्थितिलाई हेर्नुहोस्। करोडौं मान्छे कोरोनाबाट मर्दैछन्, करोडौं मान्छे एक्सिडेन्टमा मर्दैछन्, करोडौं मान्छे तुफानमा मर्दैछन्, सुनामीमा मर्दैछन्, साइक्लोनमा मर्दैछन्, आँधीबेहरीमा मर्दैछन्, भुमरीमा मर्दैछन्, चट्याङमा मर्दैछन्, भूकम्पमा मर्दैछन्। त्यो भएर मृत्युको कारण त अनित्य छ। कसरी मर्ने त्यो चाहिँ नित्य होइन। मृत्यु पक्कै हुन्छ र त्यही समय हुन्छ, त्यो नित्य छ। त्यसैले हामीले मृत्युलाई स्वीकार गर्नुपर्छ। म आजै मर्छु भने पनि म स्वीकार गर्नुपर्छ। मैले गर्न बाँकी के छ? आजसम्म के गरेँ? त्यही नै ठुलो कुरो हो। मानव जीवन खाना मौज मस्ती गर्नको लागि मात्रै त पक्कै होइन, भोग गर्नको लागि मात्रै पक्कै होइन। हामीले के गर्यौं त? विभिन्न अवतार भनिएका भगवानका रूप मानिएका व्यक्तिहरूले के गरे? हामीले के गर्यौं? श्रीकृष्णले भन्नुभएको छ, धन उनले धन दान दिन्छन्, सुन चाँदी उनले गरगहना हिरा मोती दान दिन्छन्। जे छ त्यही दान देऊ भन्दा अर्जुनले सोध्छन् सबभन्दा उत्कृष्ट दान के हो त कृष्ण भन्दा ज्ञान दान। यो दानलाई पनि यज्ञ भन्नुभएको छ श्रीकृष्णले। ज्ञान यज्ञ। जसले ज्ञान अरूलाई बाँड्छ त्यो नै सर्वश्रेष्ठ दान हो, सर्वश्रेष्ठ यज्ञ हो। बाँकी यज्ञ अथवा बाँकी दानमा पनि पुण्य मिल्छ, तर त्यो पुण्य अल्प हुन्छ, क्षणिक हुन्छ। जस्तो तिमीले कुनै पनि भगवानलाई, कुनै पनि देवताहरूलाई, अन्य देवतालाई पूजा गर्छौ भने, उसको भक्त बन्छौ भने, निर्वाण मोहमा फसेर उसको आराधना गरेर केही पाउने आशा राख्छौ भने तिम्रो मनलाई म उनैमा स्थिर गराइदिन्छु र उनीहरूलाई फल दिने अधिकार पनि म दिन्छु, तर त्यो अल्प हुन्छ। यही भौतिक संसारको लागि मात्रै हुन्छ। त्यसको लागि तिमी व्यापारी हो नि व्यापारमा राम्रो होला, अन्य कुनै पेसामा छौ भने त्यही पेसा अनुसारको फल मिल्ला। अब सांसद बनेका छौ भने मन्त्री बन्लौ, मन्त्री बनेको छ भने प्रधानमन्त्री बन्लौ, प्रधानमन्त्री बनेको छ भने राष्ट्रपति बन्लौ, तर त्यो क्षणिक हो, अल्प हो। जसले मलाई बुझ्छ, जसले मलाई चिन्छ, जो मलाई नै प्राप्त गर्न चाहन्छ, जसले अन्तिम बाणी मेरो नाम लिन्छ, उसलाई मेरै गोलोकमा म ल्याउँछु र उसले फेरि जन्म नमाग्नु पर्दैन।
त्यसैले हे अर्जुन, तिमीले पनि सबै कुरा मलाई नै समर्पण गर र निष्काम कर्मद्वारा कर्मयोग गर, मैले भनेको मान। त्यसो गर्दा तिम्रो विजय भए पनि यहीँ सुख भोग गर्नेछौ र तिम्रो मृत्यु भए पनि फेरि जन्मनु पर्दैन, तिमीले मलाई प्राप्त गर्नेछौ भन्नुभएको छ। त्यसैले यस्ता महामारीहरू र अर्को कुरा के भन्नुभएको छ भने जब जब पृथ्वीमा असुर प्रवृत्ति बढ्छ, प्रवृत्तिहरू दुईटा छन्, दैवीय प्रवृत्ति, असुर प्रवृत्ति। जब जब पृथ्वीमा असुर प्रवृत्तिहरू बढ्छन् तब तब म कुनै न कुनै रूपमा आएर यहाँका दैवीय प्रवृत्ति भएका व्यक्तिहरूको सुरक्षा गर्नेछु। मलाई त पृथ्वीमा आउनुपर्ने कुनै आवश्यकता छैन, तर जब यहाँका मनुष्यहरूलाई, यहाँका जीवहरूलाई मेरो आवश्यकता पर्छ त्यति बेला म आउनेछु र त्यति बेला मैले तीनवटा काम गर्नेछु। एक, असुरहरूको विनाश। दुई, दैवीय प्रवृत्तिका व्यक्तिहरूको सुरक्षा। तीन, धर्मको पुनर्स्थापना। यही तीनटा काम गरेर म जानेछु। त्यसैले मैले पहिलो मत्स्य अवतार लिएँ। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिएको छ। त्यसैले दोस्रो मैले समुद्र मन्थन गर्दा विन्ध्याचल पर्वत थाम्नको लागि कुर्म अवतार लिएँ। त्यस पछाडि उत्पन्न भएको कालकुट विष महादेवले पिउनु भयो। तर अमृतको लागि सुर र असुरहरूको युद्ध भयो। असुरहरूको हातमा अमृत नजाओस् भन्नको लागि मैले मोहिनी रूप धारण गरेर राक्षसहरूको विनाश गरेँ। मेरो भक्त प्रहलादको लागि मैले नरसिंह रूप धारण गरेँ। पृथ्वीलाई समुद्रबाट उतार्नको लागि मैले वराह रूप धारण गरेँ। यसरी जब जब पृथ्वीमा जे आवश्यकता पर्छ मैले अनेक रूप धारण गरेर आइरहेको छु। त्यसैले हे अर्जुन, मेरा दुई रूप छन्, एक साकार, दुई निराकार। जो व्यक्ति अपराभक्त छ, जो मनुष्य अपराभक्त छ, जो यो संसारी मायामा फँसेको छ र यहीँ सुख शान्ति केही चाहन खोज्छ, यहीँ केही प्रगति गर्न चाहन्छ, उसको लागि म साकार हुँ। जो व्यक्ति यो संसारी मोहबाट उत्रन चाहन्छ, जन्म मरण चक्रबाट छुट्न चाहन्छ, जो पराभक्त छ, त्यसको लागि त म पराब्रह्म हुँ, निराकार हुँ। र त्यो व्यक्ति, त्यस्ता ज्ञानी व्यक्तिहरू जसले मलाई जन्मने मर्ने चिज होइन भनेर चिन्दछन्, संसारका हरेक कुरामा मेरो ऊर्जा छ भन्ने थाहा पाउँछन्, मेरो शक्ति छ भन्ने थाहा पाउँछन्, त्यस्ता व्यक्तिहरू नै मेरा प्रिय छन्। र त्यस्तै करोडौँ व्यक्तिहरूमा कुनै एक दुई व्यक्तिहरू ममै समाधि हुन्छन्, उनीहरूलाई फेरि जन्मनु पर्दैन भन्नुभएको छ। आज म कोरोनाले मरिन भने पनि केही दिनपछि त म मर्छु, अथवा आजको दिनसम्म यस पृथ्वीमा जति पनि जीवहरू जीवित छन्, जति पनि प्राणीहरू जीवित छन्, आजको 100 वर्ष पछाडि ती कुनै पनि प्राणीहरू हुने छैनन्, जीवित रहने छैनन्, अरू नै जीवहरू आउने छन्। यही क्रिएसन र प्रोक्रिएसनको सिस्टम नै जन्म मरणको चक्र हो। हाम्रा कथाकार गुरुप्रसाद मैनालीज्यूले नासो कथा सङ्ग्रहभित्रको छिमेकी कथामा एउटा छोटो उदाहरण लेख्नु भएको थियो। भदौको आधा आधीतिर गाउँमा आँठे पर्यो, 1-2 दिनमा रुगा लागे जस्तो हुने, त्यसपछि चौपट्टै भुङ्रे ज्वरो आउने, 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो र लगभग 8-9 दिनमा
व्यक्ति खत्तम। त्यो एउटा महामारी थियो। त्यति बेलाको समयमा अहिले जस्तो विज्ञान प्रविधिको सुविधा थिएन। त्यस्ता घटनाहरू एउटै गाउँभित्र सीमित रहन्थ्यो। त्योभन्दा टाढा फैलिन सक्दैन थियो। मानिसहरू सम्पर्कमा थिएनन्। आज विश्व एउटा ग्राम बनेको छ, अर्थात् एउटा गाउँ बनेको छ। विश्व ग्रामको नारा फैलिएको छ। हाम्रा यातायातका सुविधा, हवाईजहाजहरूको सुविधा, विभिन्न नेट इन्टरनेटहरूको सुविधाले गर्दा हामीलाई विश्वभरिको समाचार खबर एउटै मोबाइलमा, हातमा भएको मोबाइलमा प्राप्त हुन्छ। त्यसैले त्यो बेला गुरुप्रसाद मैनालीले छिमेकी कथामा लेख्नु भएको त्यो महामारी अथवा HIV एड्स जब 1976 मा कङ्गोबाट फैलिएको थियो, त्यति बेला पनि 3 करोड 60 लाखको मृत्यु भएको छ भन्ने गुगलमा समाचार प्राप्त गर्न सकिन्छ, विवरण प्राप्त गर्न सकिन्छ। र अरु 3 करोड 60 लाखको मृत्यु र 4 करोड जति रोगी जीवित रहेको प्रमाण भेटिएको छ। ब्ल्याक डिथ भन्ने एउटा प्लेग रोग फैलिएको थियो 14औं शताब्दीमा। त्यो युरोपबाट फैलिएको थियो। त्यसमा पनि 20 करोड मानिसहरूको मृत्यु भएको थियो। त्यसपछि हैजा भन्ने महामारी फैलिएको थियो। त्यो 1346 देखि 1390 सम्म चलेको थियो। त्यसमा पनि करोडौंको मृत्यु भएको थियो। त्यसपछि फ्लू महामारीहरू हङकङबाट फैलिएको थियो। त्यसमा बर्ड फ्लू, स्वाइन फ्लूहरू थियो। त्यसबाट पनि 2 करोडदेखि 3 करोडसम्म मानिसहरूको मृत्यु भएको थियो। अब कोरोनाबाट कति व्यक्तिहरूको मृत्यु हुँदैछ भन्ने कुराहरू प्रत्येक दिनका समाचारहरूमा अपडेट भइरहेको छ। यसलाई वैज्ञानिक रूपमा हेर्ने हो भने एउटा भाइरसको कारण छ। आध्यात्मिक रूपमा हेर्ने हो भने यो श्री कृष्णको सुदर्शन चक्र नै हो, जसले तपाईँ म जस्ता आजका नास्तिक पापीहरूले जसलाई ईश्वर मान्दैनन्, जसले म नै सर्वेसर्वा हुँ, म नै ईश्वर हुँ, यो संसार सबै मैले नै गरेको हुँ, मैले नै बनाएको हुँ, मभन्दा अरू कोही पनि शक्तिशाली छैन भन्ने घमण्ड लिएका हाम्रा रावण प्रवृत्ति, कंस प्रवृत्तिहरू जुन छन्, आसुरी प्रवृत्तिहरू, यसैको विनाश गर्नको लागि यस्ता महामारी फैलिरहन्छन्। अर्थात् अस्ति JP अग्रवाल, डाक्टर जयप्रकाश अग्रवालजीले भन्नुभएको थियो, जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँ अध्यात्म सुरु हुन्छ भनेर। विज्ञानले प्रुफ गर्दै लगिरहेको छ। रामायणमा विदेह राजा जनकले जब पृथ्वीमा उहाँलाई दिक्क लाग्थ्यो, उहाँ मङ्गल ग्रहमा गएर पृथ्वीको अवलोकन गर्नुहुन्थ्यो भनिएको छ वाल्मीकि रामायणमा। अचम्म छैन त? आज हाम्रो साइन्स पृथ्वीको सबै त पुग्ने चान्सै छैन। नासा मङ्गल ग्रहसम्म यान पठाउन सफल भएको छ। चन्द्रमासम्म यान पठाउन सफल भएको छ। हाम्रो देवकोटाले भन्नुहुन्थ्यो उद्देश्य के लिनु छ र उडिछिनु चन्द्र 1 भनेर। त्यो चन्द्र 1 त उडेर छोइसक्यो मानिसले। हामी किन दुखी छौँ? किनकि हाम्रो अनकन्सियस माइन्ड एक्टिभ छैन। यो माइन्ड हामी जन्मनुभन्दा 3 महिना अगाडि एक्टिभ थियो। त्यति बेला उसले त्यो रुद्र सुनेको थियो। रुद्र भनेको आवाज हो, गर्जन हो। साइन्सले यसलाई
बिग ब्याङ भनेको छ। ब्याङ भनेको गर्जन आवाज, बिग भनेको ठुलो। हाम्रो अध्यात्मले एकादश रुद्र बनाएको छ। एकादश, यसको मतलब के हुन्छ नि 11 पटक यो ब्रह्माण्डमा बिग ब्याङ भइसक्यो। साइन्सले अहिले भर्खर एउटा पत्ता लगाउँदैछ। दुर्गा माता महाकाली बन्नुभयो गर्जनपछि। त्यही बिग ब्याङ पछि ब्ल्याक होल जन्मियो। संसारको सबै शक्तिहरू भन्दा महाशक्तिशाली ब्ल्याक होल भयो। ब्रह्माण्ड, सबै ब्रह्माण्डहरूको शक्ति भन्दा पनि महाशक्तिशाली ब्ल्याक होल भयो। यो विज्ञानको प्रुफ हो। दुर्गाको शक्ति, महाशक्तिशाली दुर्गाको आक्रोश बढेपछि महाकाली बन्नुभयो, काली बन्नुभयो। त्यसको अर्थ नै ब्ल्याक होल हो अथवा शक्ति स्वरूप हो। यिनै कुराहरूलाई नबुझेर हामीले जीवनमा दुःख पाइरहेका छौँ। अनेकका तनाव छन् हामीमा, मृत्युको भय छ, डर छ, त्रास छ, पीडा छ, दर्द छ, सन्तास छ। किन? एकपटक मृत्युलाई स्वीकारिदिनुहोस् त, सारा पीडा नष्ट भएर जान्छ। एकपटक कर्ता भावलाई हटाइदिनुहोस्, साक्षी भावमा बस्नुहोस्। म कोबाट जन्मिएँ, मेरा बाउ मेरा आमा होइन, तिनीहरू यो शरीरको नाता मात्रै हो। मेरा स्वास्नी मेरा छोरछोरी, मेरो लोग्ने मेरा छोरछोरी होइन, त्यो त शरीरको नाता मात्रै हो। मेरो पिताजी बितेको 15 वर्ष भयो। मेरो लागि त उहाँ नै मेरो पिताजी चन्द्रबहादुर अधिकारी हुनुहुन्छ अहिले पनि, र म नमर्दासम्म पनि, अथवा म मरेपछि पनि मेरो छोराले हजुरबाको नाम लिइरहन्छन्। के मेरो बुवाले मलाई मेरै छोरो भनिरहनुहुन्छ त अहिले? उहाँ कसको छोरो भइसक्नु भयो होला, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। यो कुरा हामीले बुझेका छौँ छैन? यही कुरा नबुझ्नाले हामीले यत्रो दुःख पाइरहेका छौँ। हामी हाँस्न पाएका छैनौँ, खुसी हुन पाएका छैनौँ। को मर्यो मर्यो, फर्काउन सकिन्छ सकिन्न। हामी रोएर फर्किने भए सब मिलेर रुनुहुन्थ्यो, कोही पनि फर्किन्न। त्यति नै थियो उहाँको यस जीवनको भोग भाग। समयभन्दा पहिले कसैलाई केही प्राप्त हुँदैन, भाग्यमा भएकोभन्दा बढी पनि कसैलाई केही प्राप्त हुँदैन, र धेरै प्राप्त भएर पनि कोही खुसी हुँदैन। यदि खुसी हुने भए विश्वमा सर्वश्रेष्ठ धनी मानिएका वर्ल्ड रिचेस्ट पर्सनहरूले पनि कहिलेकाहीँ आत्महत्या गरेका खबरहरू छन्। अथवा नगरे पनि तिनीहरू त्यतिमा सन्तुष्ट छैनन्, दुखी छन्, पीडित छन्, उनीहरूका दर्द छ, वेदना छ। उनीहरू पनि प्रे गर्छन् अझ अरू कमाइरहँ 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 भनेर। किन? किनकि उहाँहरूले चञ्चल मनलाई स्थिर गराउन सक्नु भएन, विचारलाई निर्विचार पार्न सक्नु भएन। प्रवर्म, अक्षर वर्म अथवा तत्त्वज्ञान, तत्त्वबोध, शून्यवाद बुझ्नु भएन। गीतामा श्रीकृष्णले भन्नुभएको छ, म नै भगवान हुँ, म नै सर्वस्व हुँ, म नै क्रिएचर हुँ। सारा सृष्टि मैले नै निर्माण गरेको छु। सारा दुनियाँको खेल मैले नै रच्छु। यो नाटक मैले नै रच्छु। मार्ने पनि मै छु, मर्ने पनि मै छु, बचाउने पनि मै छु, जन्माउने पनि मै छु, सबै मै हुँ भन्नुभएको छ। तर यो कुरो अरू कुनै पनि शास्त्रले भन्न सकेको छैन। जिससले भन्नुभयो, मैले जे गरेँ जसो गरेँ गडको आदेशले गरेँ। त्यो गड भनेकै उनै परमब्रह्म हुन्। परमब्रह्म भनेकै विभिन्न रूपमा आउने अवतारहरू हुन्। त्यो त इस्लामको कुरा भयो, इसाईको कुरा भयो। इस्लामहरू अथवा मुसलमानहरूको पनि मोहम्मद पैगम्बरले भन्नुभएको छ, जे जति कुराहरू मैले भने, जे गरेँ मैले अल्लाहको आदेशले गरेँ। अल्लाहको कुनै रूप छैन, कुनै रङ छैन, कुनै आकार छैन, कुनै बाउ छैन, कुनै आमा छैन, कुनै दाजु छैन,
दिदी छैन, भाइ छैन, भतिजो छैन, कोही छैन, उहाँ निराकार हुनुहुन्छ भन्छ। अरबी भाषामा अल्लाह भन्नुहोस्, अङ्ग्रेजी भाषामा गड भन्नुहोस्, सिख भाषामा गुरु वाहेगुरु भन्नुहोस्, जैनमा नानक भन्नुहोस्, भाव भन्नुहोस्, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, जे भनेर मान्नुहुन्छ, उनी एक निराकार हुन्। उनको कुनै आकार छैन, त्यो एउटा ज्योति हो। त्यो ज्योति सर्वस्व जति पनि प्राणी यस पृथ्वीमा छन्, यहाँ छन्, यहाँभित्र। यहाँ हाम्रो 3वटा ब्रेनहरू छन्, अनकन्सियस, कन्सियस, सबकन्सियस। यो 3वटैको बीचमा जुन एउटा ज्योति छ, त्यसैलाई थर्ड आई भनिन्छ, अथवा तेस्रो नेत्र शिवको भनिन्छ, अथवा ज्ञानको ज्योति भनिन्छ। जे भने पनि त्यही नै हो। र जब हामीले ध्यानमा गएर हाम्रा बाहिरी चक्षुलाई बन्द गरेर जुन ज्योति हामीभित्र प्रकट गरिन्छ, त्यसैलाई नै अध्यात्म भनिन्छ। र त्यसलाई हरेक व्यक्तिले अनुभूति गर्न सक्छ, तर बयान गर्न सक्दैन। मैले 51 वर्षको उमेरमा अनुभूति गरेँ, मेरो आत्माबाट प्रस्फुटन भयो, तर त्यो कुरा तपाईँहरूलाई विश्वास हुने गरी म बयान गर्न सक्दिनँ, किनकि जो शब्दमा बयान हुन्छ त्यो सत्य होइन। जो सत्य हो त्यसलाई शब्दमा बयान गर्न सकिँदैन। मेरो अनुभूति कुनै पनि हालतमा तपाईँहरूको अनुभूति हुनै सक्दैन, तपाईँको अनुभूति कुनै पनि हालतमा मेरो अनुभूति हुन सक्दैन। तपाईँले कुनै बाटो देखाउनुहुन्छ भने त्यो तपाईँको घरसम्म पुग्छु म, तपाईँलाई पछ्याउने हो भने। मैले कुनै बाटो देखाउँछु भने त्यो बाटो मेरो घरसम्म आइपुग्छ, तपाईँको घरसम्म जाँदैन। त्यसैले तपाईँले मलाई पछ्याउनु, मैले तपाईँलाई पछ्याउनु भनेको यो अलग कुरा हुन्, अविश्वासको कुरा हुन्। त्यहीँबाट हाम्रो अविश्वास खडा भएको छ। सारीपुत्रले 4 वेद, 4 उपवेद, 4 पुराण, 18 पुराण, 18 उपपुराण, 108 उपनिषद, 108 कठोपनिषद, महाभारत, रामायण, गीता, जति पनि नीतिशास्त्र ग्रन्थ, धर्मशास्त्रहरू थिए, सबैमा कण्ठ गरेका थिए। त्यस पछाडि बुद्ध लाएर 5 दिन 5 रातसम्म उनले ती कुराहरू भनिरहे। बुद्धले चुपचाप सुनिरहे, जवाफ दिएनन्। 5औं दिनपछि उहाँले सुन्नुभयो। उसले बुद्धभन्दा म चाहिँ जान्ने छु, म चाहिँ ज्ञानी हुँ भनेर प्रमाण गर्न चाहन्थे। अनि मैले यति कुरा भनिसकेर पनि किन बोल्नुहुन्न तपाईँ, किन जवाफ दिनुहुन्न भनेर सारीपुत्रले बुद्धलाई भन्दाखेरि बुद्धले मुसुक्क हाँसेर, आजसम्म तिमीले जे जति कुराहरू भन्यौ ती पुराना ग्रन्थहरू अथवा अर्काले दिएका उपदेशहरू थिए, जो तिनीहरूकै लागि सही थिए, तिनीहरूको समय सही थिए। तिम्रो आफ्नो अनुभूति, तिम्रो आफ्नो अन्तःकरणबाट निस्किएको आत्मप्रस्फुटनको कुनै ज्ञान भए मलाई बताऊ। आजसम्म तिमीले बाहिरबाट लिएका उपदेश, बाहिर शास्त्रबाट पढेका ज्ञान अथवा गुरुहरूले दिएका शिक्षाबाट प्राप्त गरेका जे जति उपदेश, ज्ञान, बुद्धिहरू छ, त्यसलाई बिर्सिदेऊ र 7 दिनपछि तिमी मलाई भेट। 7 दिनसम्म तिमी सोच, तिमीले जिन्दगीभरि आफ्नै अनुभूतिबाट, आफ्नै अन्तरात्माबाट प्रस्फुटन भएको ज्ञान के छ त्यो मात्रै मलाई सुनाऊ, त्यसपछि म तिमीलाई जवाफ दिउँला भन्नुभयो। सारीपुत्र गएर 7 दिन 7 रातसम्म सोच्दा पनि उहाँले आफ्नो अन्तःकरणबाट निस्केको केही पनि एउटा ज्ञान प्राप्त गरेको पत्ता लगाउन सक्नु भएन। त्यसपछि आएर उहाँ बुद्धको शरणमा जानुभयो। अङ्गुलीमालको कथा त्यस्तै छ। अङ्गुलीमाल त एकदम जेहेनदार विद्यार्थी हुनुहुन्थ्यो। उहाँ हरेक उसमा प्रथम हुनुहुन्थ्यो। तर उहाँलाई त्यही हुनाले गुरुले आफ्नो घरमा लगेर राख्नुभएको थियो। तर उहाँका साथीहरूले रिस गरेर उसको बर्बाद गर्नुपर्छ उसलाई भनेर गुरुलाई उल्टो कुराहरू सुनाइदिए। अङ्गुलीमाल गुरुआमासँग सल्केको छ पल्केको छ भनेर लगाइदिए। तर त्यो सत्य थिएन। गुरुले पनि
कुरै नबुझिकन रिस गरेर आफ्नो घरबाट निकालिदिनु भयो र जा भन्नुभयो। अङ्गुलीमालले भन्नुभयो मबाट त्यस्तो के गल्ती भएर मलाई निकाल्दा हुन्छ, मैले त गुरु दक्षिणा पनि दिएको छैन। पहिलेको जमानामा गुरु दक्षिणा, गुरुकुलको जमानामा गुरु दक्षिणा दिने चलन थियो। अनि गुरु रिसाएर के भन्यो त गुरु दक्षिणा दिन चाहन्छ भने 1000 मान्छेलाई मारेर तिनीहरूका औँलाहरू मलाई ल्याएर बुझाए 1000 औँला। गुरु आज्ञा त पालन गर्नै पर्यो। त्यस पछाडि उहाँले सबभन्दा पहिला जसले आफ्ना साथीहरू, जो आफ्ना कक्षाका साथीहरू 50 जना साथीहरूले उसको विरुद्ध त्यो आरोप लगाएको थियो, तिनै 50 जनालाई काटेर 50 वटा औँलाको माला बनाएर लगाउनु भयो। त्यस पछाडि जङ्गलमा बाटोमा लुकेर जङ्गलबाट आउन जानेलाई मार्दै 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 औँला काट्दै माला बनाउँदै गर्नुभयो। 979 माला लगाइसकेपछि 100 मान्छे मार्नुपर्ने थियो। बुद्धले थाहा पाउनु भयो र बुद्धले गएर अनि उसलाई बचाउनको लागि उसको नजिक गएपछि आफ्नो योग साधनाबाट जति उसले बुद्धलाई मार्नलाई उ हटिरहन्छ, त्यति बुद्ध आफ्नो योग शक्तिबाट पछाडि हटिरहनु भयो। अनि ऊ थाकिसकेपछि म लखटिरहेको छु, तपाईँ भागिरहनु भएको छ नि, यो कसरी भयो भन्दाखेरि म बुद्ध हुँ र तिमीलाई बचाउन आएको हुँ, तिम्रो बाहेक कपट भएको छ र यस्तो पापको लागि गुरु दक्षिणा दिनु पर्दैन र यो पापबाट मुक्त हुन चाहन्छौ भने तिमी मेरो शरणमा आऊ भनेर बुद्धले भनेपछि अनि अङ्गुलीमाल बुद्धको शरणमा जान्छ। अनि बुद्धले उहाँलाई शरण दिनुहुन्छ र तिमी यसै जन्ममा मुक्त हुन चाहन्छौ भने तिमीले जुन जुन गाउँका मान्छेहरूलाई मारेका छौ त्यही गाउँ गएर भिक्षा माग भन्नुहुन्छ। अनि अङ्गुलीमाल ती गाउँमा भिक्षा माग्न जान्छन्। कसैले पनि भिक्षा दिँदैन, उल्टो पिटेर रकताम्मै बनाएर लखड्छन्। यसरी पिट्दा पिट्दा 7 दिन भयो। अनि अङ्गुलीमालले हजुरले मलाई किन यस्तरी पठाउनु भएको, उनीहरू भिक्षा दिँदैन, मलाई मार्छन्, यहाँका सबै मान्छेहरूका कोही न कोहीलाई मैले मारिसकेको छु र उनीहरूले पिटेर मेरो रगत मात्रै बगाइरहेका छन्, कसैले पनि भिक्षा दिँदैनन् भनेपछि हैन तिमी अब 7 दिन जाऊ, त्यस पछाडि म बन्द गरिदिउँला भन्नुहुन्छ बुद्ध भगवानले। अनि 7औं दिनसम्म गइरहँदाखेरि 6औं दिनपछि मान्छेहरूलाई त्यस्तो पिट्दा पनि यो आइरह्यो भनेपछि उनीहरूमा करुणा पलाउँछ। बुद्धले दया भन्ने शब्द कहीँ पनि प्रयोग गर्नुभएको छैन, करुणा भन्ने शब्द प्रयोग गर्नुभएको छ। करुणा पलाएपछि अनि त्यहाँबाट गाउँलेहरूले उहाँलाई भिक्षा दिन्छन्। अनि आएर बुद्धलाई उनले सोध्छन्, भगवान यस्तो किन भयो भन्दा तिमीले जसका मान्छेहरूलाई मारेका थियौ उनीहरूले तिमीसँग बदला लिए, मतलब तिम्रो प्रारब्ध यही जुनीमा मेटियो। अङ्गुलीमाल अब मरिसक्यो, तिमी त भन्ते भयो, सिद्ध पुरुष भयो, अब यही जन्ममा न तिमीले मोक्ष प्राप्त गर्नेछौ। मैले यसैको लागि पठाएको थिएँ, नत्र भने तिमीले धेरै जुनीसम्म यो जन्मचक्रमा घुमेर तिमीले यिनीहरूबाट मारिरहनु पर्ने थियो, पिटाइ खाइरहनु पर्ने थियो, त्यो मेटियो तिम्रो प्रारब्ध भन्नुहुन्छ। त्यसैले आज पनि संसारमा बुद्धले सधैँ मन्दिर मूर्तिहरूको विरुद्ध आवाज उठाउनु भयो, तर बुद्धका मूर्ति संसारमा सबभन्दा बढी छन् आज पनि। किनभने रैदासहरू, सर्वानन्दहरू बुद्ध जत्तिकै ज्ञानी पुरुषहरू हुनुहुन्थ्यो, तर उहाँका चेलाहरू अशिक्षित अज्ञानीहरू थिए, गरिबहरू थिए र उहाँहरूले आफ्ना चेलाहरूलाई जुन ज्ञान दिनुभयो त्यो चेलाहरूमा ग्रहण गर्ने शक्ति थिएन, ग्रहण गरे पनि त्यसलाई सङ्ग्रह गर्ने शक्ति थिएन। त्यसैले उहाँहरू त्यति चर्चित हुनु भएन। बुद्ध, कबीर, विवेकानन्दहरू किन चर्चित हुनुभयो, आज पनि किन चर्चित हुनुहुन्छ भने उहाँहरूले दिएको ज्ञान, जब बुद्धले एउटा उदाहरण दिएर कुनै ज्ञान बाँड्नुहुन्थ्यो
त त्यसलाई सारीपुत्र र मेधावी विद्यार्थी, धेनदार विद्यार्थी अङ्गुलीमाल जस्ता चेलाहरूले त्यसका 100 उदाहरण दिएर नयाँ परिभाषा दिनु सक्नुहुन्थ्यो। त्यसरी दिँदा दिँदा बनाउँदा बनाउँदा बुद्धको प्रचार संसारभरि भयो, विवेकानन्दको प्रचार संसारभरि भयो, सन्त कवीरको प्रचार त्यस्तै भयो। किनकि उहाँका विद्यार्थीहरू धनी थिए, मेधावी थिए, झेनदार थिए र एउटा कुरालाई हजारौँ उदाहरण दिएर बुद्धले भनेका, कवीरले भनेका, विवेकानन्दले भनेका कुराहरूलाई उहाँले भनेका भन्दा 100 अन्य उदाहरण दिएर प्रचार प्रसार गर्न सक्ने विद्यार्थीहरू थिए, शिष्यहरू थिए र उहाँहरू प्रचलित हुनुभयो। अहिले एउटा कवीरपन्थीहरूले एउटा किताब बनाउनु भएको छ ज्ञान गङ्गा भन्ने। यसरी प्रचार गरिदिनु भएको छ कि गीतामा जहाँ जहाँ भगवान श्रीकृष्णले म भगवान भन्नुभएको छ ती श्लोकहरूलाई बटारेर त्यहाँ त्यहाँ कवीरलाई खडा गरेका छन्। जहाँ जहाँ भगवान श्रीकृष्णले एक ठाउँमा गएर उल्टो पिपलको रुख माथि झरेर तल हाँगा भएको छ र ती हाँगा पातहरू वेद उपनिषदहरू हुन्, ती ज्ञानहरू हुन् जुन वेदले खोजेको छ त्यो मै हुँ भन्नुभएको छ। त्यहाँनिर गएर जरामा कवीरलाई खडा गरेर 3वटा हाँगा बनाएर वर्ण विष्णु महासिनी हुन् भनेर देखाइदिएको छ। यसरी यी पन्तहरूले, सन्तहरूले, महन्तहरूले, नाथहरूले आफ्ना मन परेका व्यक्तिहरूलाई भगवान बनाएर प्रचार गराएर भ्रम फैलाइरहेका छन्। तर जसले जसरी माने पनि यो भाषाको समस्या हो, मतको समस्या हो, सम्प्रदायको समस्या हो, पन्थको समस्या हो, सन्तको समस्या हो, महन्तको समस्या हो, दासको समस्या हो, नाथको समस्या हो। तर यी सबैबाट माथि उठेर जसले जसरी जे बयान गरे पनि एउटै दिव्य ज्योति निराकार प्रकाशमय ईश्वर एउटै छन्। बाहिर कहीँ पनि छैनन्। न मन्दिरमा छन्, न मूर्तिमा छन्, न चर्चमा छन्, न मस्जिदमा छन्, न गुरुद्वारमा छन्। ती छन् त केवल यहाँ हामीभित्रै छन्। त्यसैले हामीभित्रको त तेस्रो नेत्र जबसम्म खुल्दैन तबसम्म हामीलाई सुख मिल्दैन, चैन मिल्दैन, शान्ति मिल्दैन, आनन्द मिल्दैन, ज्ञान मिल्दैन, परमानन्द मिल्दैन, मोक्ष मिल्दैन। यी 7 तत्त्व यहीँभित्र छन्, अध्यात्ममा छन्। विज्ञानले भौतिक प्रगति हुन्छ, विज्ञान भौतिक हो, अध्यात्म पराभौतिक हो। भौतिक र पराभौतिकको दुवैको फ्युजनबाट चल्नुभयो भने जिन्दगीमा ऐस आराम पनि मिल्छ, सुख शान्ति पनि मिल्छ। यी दुईटा मात्रै विज्ञान मात्रै चल्नुभयो भने पनि तपाईँलाई न सुख मिल्छ, न शान्ति मिल्छ, न चैन मिल्छ। गाडीहरू होलान्, ब्याङ्क ब्यालेन्सहरू होलान्, ठुल्ठुला महलहरू होलान्, ठुलो बिजनेस होला, तर पनि सुख शान्ति आनन्द चैन कहिले पनि मिल्दैन। यी दुवैको फ्युजनलाई लिएर अगाडि बढ्न सक्नुभयो भने दुवै कुराहरू मिल्छन्। दुईमध्ये एक मात्रै चुन्नुभयो भने एउटालाई भौतिक सुख मिल्छ, एउटालाई आध्यात्मिक सुख मिल्छ। जसलाई आध्यात्मिक सुख मिल्छ त्यसलाई भौतिक सुख मिल्दैन, जसलाई भौतिक सुख मिल्छ त्यसलाई आध्यात्मिक सुख मिल्दैन। दुवैलाई सँगै लिएर अगाडि बढ्नुहोस्, मृत्युलाई स्वीकार गर्नुहोस्। विज्ञानले मृत्युलाई कहिले पनि रोक्न सक्दैन, यसलाई प्रमाण पनि गर्न सक्दैन। विज्ञानले अथवा डाक्टरले अथवा मेडिकल साइन्सले रोगको मात्रै उपचार गर्छ, मृत्युको उपचार गर्न सक्दैन। यस्ता महामारीहरू आज होइन, हामीले नजान्दैदेखि कति चलेका छन् र कति चल्नेछन्। यो कोरोना पनि
अबको 2 वर्षभन्दा बढी त पक्कै चल्दैन। चलेछ भने पनि दादुराको खोप जस्तै हामीलाई हरेक वर्ष जन्मिँदैदेखि खोप दिन थाल्छन्, त्यसपछि त्यसले छुँदैन। त्योभन्दा पनि राम्रो कुरा के छ भने हामीले आफ्नो इम्युनिटी पावर बढाउन सक्यौँ। कोरोना जनावरलाई पनि लागेको छ, तर जनावरलाई किन कोरोनाले छुँदैन, मार्दैन? किनकि उनीहरूको इम्युनिटी पावर बढी छ। उनीहरूलाई न त धनको लोभ छ, न सङ्ग्रह गर्ने लोभ छ, न सन्तानको लोभ छ। एउटा चराले बच्चा जन्माउँछ, आफू नखाइ आएर ल्याएर खुवाउँछ, हुर्कन्छ, उड्छ, बिर्सिन्छ। एउटा जनावरले बच्चा जन्माउँछ, हुर्काउँछ, आफै चर्न सक्ने भए छोडिदिन्छ। उसलाई कसैको केही चिन्ता छैन। बस अहिले खानु पाए भयो, भरेलाई भनेर सङ्ग्रह गरेर राख्दैन उसले। हामी यही कुरा नबुझ्नाले यति दुखी छौँ, यति पीडित छौँ। हाम्रो इम्युनिटी पावर घटेको छ र सुख शान्ति छैन, आनन्द छैन। मृत्युको भय हामीलाई छ, जनावरलाई छैन। तपाईँहरूलाई थाहा छ, एउटा सर्प समाधि लिएर मर्छ। सर्प आफ्नो कालगतिले मरेको तपाईँहरू कसैले पनि कहिले पनि भेट्न पाउनुहुन्न। या त त्यो कुनै गाडीहरूले किचेर मर्ला, या त मान्छेहरूले कुटेर, लाठोले कुटेर, ढुङ्गाले हानेर मारेको भेट्नु होला। आफै मरेको सर्प तपाईँले भेट्न पाउनुहुन्न, किनकि उसले जीवनको अन्तिम 9 दिन, 5 देखि 9 दिन या त कुनै प्वालहरूको भित्र गएर खाना सबै कुरो छोडेर समाधिलिस्त भएर ईश्वरको प्रार्थना गरेर मर्छ, या त कुनै रुखको टुप्पामा टोड्कामाहरूमा गएर आफ्नो समाधि लिन्छ। 5 देखि 9 दिनसम्म केही आहारहरू नखाइकन उसले समाधि लिन्छ। तर हामी चेतनशील हौँ, सर्वश्रेष्ठ प्राणी हौँ भन्नेहरू हर पल मृत्युको भयमा बाँचेर पनि मरिरहेका छौँ, जिउँदो लास बनिरहेका छौँ। त्यसैले कसैलाई जिउँदो छँदा जति सकिन्छ सेवा गरौँ, मरेपछि शोक नगरौँ। मृत्यु नित्य छ, मृत्युको कारण अनित्य छ। केबाट मर्यो, कसरी मर्यो, यो नभएको भए त बाँच्थ्यो कि, यसो गर्न पाए बाँच्थ्यो कि, त्यो बेकार हो। मृत्यु नित्य छ, शोक नगरौँ। तर मृत्यु नित्य छ भन्दैमा जिउँदो व्यक्तिलाई कहिल्यै पनि हेला नगरौँ। उसको आफ्नो तर्फबाट कसलाई के कति सकिन्छ सहयोग गरौँ, सेवा गरौँ, सुरक्षा प्रदान गरौँ भन्दै आजको यस 49औं भागबाट बिदा हुन चाहन्छु। ओम असतोमा सद्गमय, असत्यबाट मलाई सत्यतर्फ लैजाऊ। मृत्योर्मा अमृतम गमय, मृत्युबाट मलाई अमरत्वतर्फ लैजाऊ। ओम शान्ति शान्ति शान्ति। जय श्री कृष्ण।